responsibility भने it's not your duty, it's your ability to respond to a situation रे के एक्सन्स भएन भने चाहिँ लाइफमा केही पनि हुँदैन, कुरा मात्रै गरेर केही पनि हुँदैन भन्ने, चाहे जुनसुकै फिल्डमा होस् है। वी से लेट गो फर्गेट इट भन्ने कुरा एकदम सजिलो छ भन्नलाई, बट हाउ वी क्यान नट लेट गो भन्ने। सो वेन यु लेट गो, you save your energy, okay? Positive energy. I held myself responsible for so many things that I actually am not responsible. Forgiving myself and acknowledging everything positively, okay? Because you cannot doubt on people's intentions all the time. सबैको नराम्रो intentions हुन्छ भन्ने पनि छैन, राम्रो intentionsहरू पनि छ. If we detach ourselves from that, we think that the problem is solved, whereas the problem is existing wherever it is and we're not doing anything on it. Responsibility भने it's not your duty, it's your ability to respond to a situation. Okay? Hello, namaste, I'm Saguna Shah. I'm the founder of Bookaholics, which is an online platform for reading and promoting literature in Nepal. You're watching Book Bar at Dekhapadhi.com. The first book, particularly, I don't remember anything as such, but I think I began with the Enid Blyton series as a child. I was very young then, 3-4 classes perhaps. So that's the book. Yeah, I began with an Agatha Christie, त्यस्तो खालको बुकहरुबाट चाहिँ, because we had school hours and all for reading, अनि त्यस्तो खालको बुकहरुबाट चाहिँ स्टार्ट गरे हो. मैले अहिले चाहिँ see, I'm a very slow reader. यहाँ जय शेट्टीले पनि भनेको छ कि you should chew your drink and drink your food भनेको छ कि. So I'm a very laid back kind of reader हैन. त्यो भए हुनाले यति नै किताब पढ्छु भनेर मेरो त्यस्तो टार्गेट चाहिँ राखे हुँदैन, तर साइमल्टेनियसली एउटा नेपाली एउटा इङ्ग्लिस किताब चाहिँ पढिरहेको हुन्छ, फिक्सन नन फिक्सन एनी जनरको बुक्सहरू पढिरहेको हुन्छु. र महिनामा चाहिँ आई थिङ्क आई रिड म्याक्सिमम 3-4 बुक्स होला, त्योभन्दा बढी चाहिँ अरू पनि अब्लिगेसन्सहरू भए हुनाले पढ्न चाहिँ भ्याउँदैन त्यसरी. Well, there are plenty of books. This is सम्झिनु पर्दाखेरि चाहिँ one I would say is Tuesdays with Maury. है, अनि त्यो बुक पढ्दाखेरि चाहिँ I felt like that old professor हुन्छ नि, जहाँ चाहिँ I could situate myself त्यो मौरीको ठाउँमा चाहिँ प्रोफेसर, अनि the way I'm with my students भनेको त्यो खालको एउटा एकदमै मलाई क्लोज अफिनिटी भएको बुक हो. अर्को चाहिँ देयर इज अ बुक कल्ड रिडिङ लोलिटा इन तेहरान भन्ने चाहिँ अजर नाफिसी भन्ने राइटरको बुक छ. अनि उहाँको पनि बुक चाहिँ कस्तो भन्दाखेरि त्यो युनिभर्सिटी प्रोफेसर भएको, अनि अल ब्यान्ड बुक्स चाहिँ स्टुडेन्ट्सहरूलाई पढ्न दिने, एन्ड सी इज टु हेभ दिस कलेक्ट देम इन एट हर हाउस हुन्छ नि कुनै हप्ताको एक दिन, अनि दे वुड डिस्कस बुक्स के. अनि त्यो बुकमा चाहिँ कस्तो छ भन्दाखेरि इनिसियली त ब्यान्ड बुक्स भएको हुनाले तेहरान जस्तो ठाउँमा चाहिँ मान्छेहरूले अब पढ्न अलाउड हुँदैन, तर स्लोली चाहिँ एज दे गो अन डिस्कसिङ द बुक्स द गर्ल्स स्टार्ट रिभिलिङ देयर ओन पर्सनालिटिज के. सो द्याट वाज अल्सो अ भेरी एम्पावरिङ काइन्ड अफ बुक. त्यस पछाडि आई थिङ्क फर्स्ट एन्ड लास्ट फ्रिडम जितु कृष्णमूर्तिको हेज अलवेज बिन माई पिलो बुक. मलाई जतिखेर पनि आई कुड हुन्छ नि फल ब्याक अन द बुक एनी टाइम है, डिस्पाइट रिडिङ इट अ नम्बर अफ टाइम्स. अनि Bridges of Madison County, so where I again feel like Francesca Johnson, who is a replica of my character. So it makes me laugh, it makes me cry, it makes me sad, happy, everything, that book. As a reader, I prefer non-fiction. Kina bandakeri aba fiction ma you don't get that kind of, especially reading Nepali books, you get the similar kind of stories or go. There's not like to new भन्ने कुरा या चाहिँ कुनै एउटा बेग्लै खालको फरक खालको किताब भन्ने कुरा चाहिँ त्यस्तो मलाई त्यो मेन्सनै गर्नु पर्यो भने हुन त थोरै पढ्या भन्ला मान्छेहरूले, नपढेको पनि हुन सकुला हैन, तर फिक्सन भन्दा पनि नन फिक्सनमै चाहिँ आई थिङ्क आई वुड बी मोर इन्ट्रेस्टेड. फर्स्ट त इफ यु रेड पर्टिकुलर राइटर्स हुन्छ नि, कुन राइटर्सहरू आफूले पढिरहेको छ भने त त्यो राइटर्सहरूको नयाँ किताब निस्के पछाडि यु वुड वान्ट टु रिड कस्तो छ भनेर. बट एट टाइम्स यु गेट डिसअपोइन्टेड पनि कि एकजना अथरको चाहिँ 2-3वटा बुक पढिसके पछाडि यु टेन टु अलवेज त्यो हामीले चाहिँ उ गर्छौँ कि कम्पेयर गर्न थाल्छौँ, अनि कम्पेयर गर्दाखेरि इफ इट डज नट हुन्छ नि मिट यर लेभल अफ एक्सपेक्टेसन अलिकति डिसअपोइन्टमेन्ट हुन्छ होइन. आइम भेरी इन्टुएटिभ वेन आई बाई बुक्स होइन. गएर चाहिँ आई जस्ट फिल म रिभ्युज चाहिँ पढ्दैन. रिभ्युज पढेपछि वाट आई फिल इज द्याट यु हेभ अ माइन्ड सेट के अर्काको माइन्डले इन्फ्लुएन्स गर्ला भनेर चाहिँ I would rather read a review after reading the book itself and having my own things to say about the book हैन. त्यस पछाडि मात्रै, otherwise I just pick by my instinct
अनि द काइन्ड अफ बुक्स मैले भनिहालेँ नन फिक्सन आई लाइक बायोग्राफिज एन्ड अटोबायोग्राफिज लाइफ राइटिङ पनि पढाउँछु त्यो भावनाले पनि आइ एम मोर इन्ट्रेस्टेड आई वुड से दिस इज दिस इज टु अ लार्ज एक्सटेन्ट के दिस थिङ्क लाइक अ मङ्क यो चाहिँ टु अ लार्ज एक्सटेन्ट आई वुड बी इन्फ्लुएन्स किन भन्दाखेरि मलाई चाहिँ आफूले यो किताब पढ्दाखेरि चाहिँ आम अन द राइट पाथ भन्ने कुरा चाहिँ फिल भइरहेको छ कि बिकज देयर आर टाइम्स वेयर यु सिक वाट डु यु सिक वाट इज यर पर्पज भन्ने कुरा आउँछ लाइफमा होइन प्रोफेसनली पर्सनली इज इट इम्पोर्टेन्ट फर यु टु एक्सेल भन्ने कुरा पनि आउँछ सो आम अ पर्सन हु इज भेरी ह्याप्पी विथ मिनिमम थिङ्स एन्ड आई डोन्ट ह्याभ त्यो यस्तो एकदम त्यो एक्स्ट्रा भेगन ड्रिम्सहरू हुन्छ नि यो गर्नुपर्छ आई हेभ टु रिच दिस पोजिसन भन्ने खालको मान्छे होइन होइन एन्ड समहाउ हुन्छ नि द थिङ्स द्याट आई हेभ बिन भेरी प्यासनेट अबाउट भित्रै मनदेखिको चाहिँ इच्छा गरेको कुराहरूले चाहिँ दे हेभ पेभ्ड अ वे फर मी के अब त्यसमा आइएम 100% लाइक मोर देन 100% डेडिकेटेड एन्ड प्यासनेट पनि छु होइन एन्ड परह्याप्स बिकज अफ द्याट डेडिकेसन एन्ड प्यासन यसले चाहिँ मलाई लाइक अगाडि बढाइरहेको छ जस्तो लाग्छ एन्ड दिस book it serves my purpose of हुन्छ नि what I seek to be like who am I what am I doing what is my purpose मेरो चाहिँ के हो त अल्टिमेटली चाहिँ के हो त भन्ने खालकोलाई चाहिँ इट्स हेल्पिङ अ लट वेल टु बिगिन विथ एक्चुली सबैजनाले जस्तै मैले पनि जय शेट्टीलाई चाहिँ आई वाच हिज युट्युब भिडियोज सुरुमा आई ह्याड अ भेरी डिफ्रेन्ट ओपिनियन अबाउट हिम के लाइक आई युज टु फिल कलेक्टिभली यो मान्छेले चाहिँ फलानुको लाइक कोटेसन्सहरू चाहिँ कलेक्ट गर्छ एन्ड देन ही जस्ट सेज इट इन अ डिफ्रेन्ट म्यानर ही एड्स हिज ओन न्यारेटिभ्स टु इट एन्ड सेज समथिङ द्याट अदर पर्सन हेज रिटन समवेयर होइन सो सुरुमा जय शेट्टीलाई सुन्दाखेरि त्यो इनिसियल फेजेसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा ओके मलाई थाहा छ यो कुरा त मलाई थाहा छ तर त्यस पछाडि चाहिँ आई युज टु फलो हिम त त्यो हुँदै पनि आई युज टु फलो हिम अनि त्यस पछाडि चाहिँ आई वान्स ह्यापन टु टेक अ प्रोग्राम लेड बाई हिम होइन इट वाज अन फाइन्डिङ यर पर्पज भन्ने कुरा के सो त्यो 5 डेजको अनलाइन प्रोग्राम थियो विच वाज फ्री अफ कस्ट अनि त्यसमा मैले 1-2जना आफूले चिने मान्छेहरूले पनि एनरोल गरेको भेटेको थिएँ होइन त्यसले चाहिँ इट रियली मेड मी थिङ्क अबाउट वाट एम आई डुइङ के आइम बेसिकली अ पर्सन हु लाइक्स वकिङ माई टक होइन त्यो भन्नको लागि मात्र भने बिकज इफ यु एक्सन्स भएन भने चाहिँ लाइफमा केही पनि हुँदैन कुरा मात्रै गरेर केही पनि हुँदैन भन्ने चाहे जुनसुकै फिल्डमा होस् है अनि त्यसले गर्दाखेरि चाहिँ मैले 5 दिनको कोर्स गर्दाखेरि चाहिँ इट वाज लाइक गेटिङ टु नो माई सेल्फ बेटर मेरो एङ्जाइटी मेरो फियर मेरो इन्टेन्सन्स मेरो विकनेसेस मेरो फ्लज मेरो स्ट्रेन्थ मेरो क्यापेबिलिटिज होइन के कुरा छ भन्ने कुरा चाहिँ मलाई एकदमै त्यो चाहिँ आफूलाई रिफ्लेक्ट गरेँ कि एन्ड देन आई वाज लाइक जस्ट राइटिङ एन्ड एज ही स्पोक आई वाज जस्ट राइटिङ एन्ड टेकिङ नोट्स अफ थिङ्स के एन्ड एट द एन्ड अफ द डे म जहिले पनि त्यो कुराहरूमा चाहिँ रिफ्लेक्ट गर्थेँ वाट आई निड टु चेन्ज अबाउट माइसेल्फ इज इट बाहिरको मलाई इन्फ्लुएन्स भइरहेको छ कि इज इट समथिङ द्याट आई फिल डिपली फ्रम विदिन भन्ने कुरा चाहिँ आई स्टार्टेड स्पटिङ दोज थिङ्स के यो बुकमा चाहिँ फर्स्ट पार्टमा चाहिँ इट्स यो लेट गो भन्ने छ विच इज अ भेरी डिफिकल्ट थिङ टु डु वी से लेट गो फर्गेट इट भन्ने कुरा एकदम सजिलो छ भन्नलाई बट हाउ वी क्यान नट लेट गो भन्ने सो वेन यु लेट गो you save your energy, okay? Positive energy. You save yourself from a lot of negativity that's happening around because we react to situations, and so letting go is easy on yourself भन्ने एउटा कुरा छ। अनि त्यसमा चाहिँ तपाईको आइडेन्टिटी, नेगेटिभिटी, फियर र इन्टेन्सनको कुरा छ के। सो वाट्स योर इन्टेन्सन भने फियर के कुराको छ, बिकज मोस्टली फियर भनेको कुरा त इट्स नट डजन्ट इभन एक्जिस्ट हैन। त्यो कुरा नेगेटिभिटी कसरी चाहिँ हामीलाई सोसियल मिडिया एन्ड एभ्रिथिङ हाउ हामीलाई विदाउट इभन रियलाइजिङ हामी एकदमै नेगेटिभ हुँदै गइरहेको छौँ हैन, बिकज वी वान्ट रिजल्ट्स एट द एन्ड अफ द डे एन्ड वेन वी डोन्ट गेट द रिजल्ट्स त्यो नेगेटिभिटी चाहिँ पाइल अन हुँदै जान्छ। लाइक इफ यु पोस्ट समथिङ अन अ सोसियल मिडिया, एउटा कुनै पनि गभर्मेन्टलाई अहिलेको केसमा गभर्मेन्टलाई चाहिँ एकदमै रेस्पोन्सिबल भएन भनेर एकजना मान्छेले गाली गर्यो भने युल सी अ स्प्याट अफ हुन्छ नि त्यो हैन। एन्ड वेन यु स्टार्ट रिडिङ द्याट के त्यो नेगेटिभिटी माथि बिल्ड हुँदै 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 जान्छ एन्ड यु क्यान सी द्याट योर बडी इज लाइक हुन्छ नि ब्रेथ नै फरक हुन्छ, यो एनर्जी इज डिफरेन्ट एन्ड एभ्रिथिङ। सो लेटिङ गो भन्ने चाहिँ फर्स्ट पार्ट छ। त्यस पछाडि चाहिँ तपाईँको ग्रो भन्ने छ कि, अनि त्यस पछाडि ग्रोमा चाहिँ पर्पज, रुटिन, माइन्ड, द मङ्की माइन्डलाई मङ्क माइन्ड कसरी बनाउने भन्ने खालको कुराहरू छ। र लास्टमा चाहिँ गिभ भन्ने ग्रेटिट्युड, प्र्याक्टिस अफ ग्रेटिट्युड है, बिकज यु सो प्रिभिलेज के कति कुरामा चाहिँ एन्ड विच वी डु नट सी, विच वी डु नट एक्नोलेज। एउटा मेयर ग्रेटिट्युडको लागि थ्याङ्क यू हुन्छ नि, प्लिज, सरी भन्न पनि हामीलाई गाह्रो हुन्छ खासमा चाहिँ। एन्ड वी आर नट ग्रेटफुल
सो हाउ क्यान वी प्र्याक्टिस ग्र्याटिट्युड भन्छ नि त्यो कुराहरू छ रिलेसनसिपमा होस् या प्रोफेसनल लाइफमा होस् जुनसुकै कुरामा एन्ड द इन्ट्रेस्टिङ पार्ट इज एभ्री यो तपाईँको हरेक पार्टको मुनिपट्टि चाहिँ मेडिटेसन भनेर दिएको छ कि सो इनिसियली मेडिटेसनमा चाहिँ ब्रेथलाई मात्र फोकस छ होइन हाउ यु ब्रिदिङको त्यो प्र्याक्टिस मात्रै छ त्यस पछाडि भिजुअलाइजेसन छ क्या होइन अनि लास्टमा गएर चाहिँ च्यान्टिङ छ क्या सो वाट सम एज अ होल वाट इट सम्स अप इज द्याट हामी यति धेरै अहिले स्पेसली मैले देखेको यो पोस्ट पेन्डेमिक्स यो अहिले जुन टाइममा चाहिँ डिप्रेसन एङ्जाइटी फियर हुन्छ नि फियर अफ लुजिङ यर लभड वान्स केही होला कि मलाई केही होला कि मान्छेदेखि अर्को मान्छेदेखि डराउनु पर्ने अवस्था आएको छ दिस इज बिल्डिङ सो मच अफ त्यो हुन्छ नि इन्भिजिबल त्यो वाल्स हुन्छ नि बिट्विन पिपल एन्ड आफैमा पनि इट्स बिल्डिङ सो मच अफ नेगेटिभिटी भन्ने खालको के बट देन आई थट लाइक फर्गिभिङ माइसेल्फ forgiving myself and acknowledging everything positively okay because you cannot doubt on people's intentions all the time सबैको नराम्रो इन्टेन्सन्स हुन्छ भन्ने पनि छैन राम्रो इन्टेन्सन्सहरू पनि छ सो मेरो लागि चाहिँ के भन्दाखेरि यसो मैले उ गर्दै जाँदाखेरि चाहिँ आई फेल्ट द्याट आई हेल्ड माइसेल्फ रेस्पोन्सिबल फर सो मेनी थिङ्स द्याट आई एक्चुली एम नट रेस्पोन्सिबल भन्ने कि अनि मेरो द एबिलिटी टु रेस्पोन्ड लाइक सद्गुरु सेज होइन रेस्पोन्सिबिलिटी भने इट्स नट यर ड्युटी इट्स यर एबिलिटी टु रेस्पोन्ड टु अ सिचुएसन रे क्या सो त्यो कुरा पनि आई फेल्ट लाइक आई सुड बी मोर फर्गिभिङ टु माइसेल्फ होइन एन्ड द सेकेन्ड मोस्ट इम्पोर्टेन्ट थिङ वाज फर्गिभिङ पार्ट पनि के बिकज अन्टिल एन्ड अनलेस यु फर्गिभ हुन्छ नि until and unless you forget you don't forgive भन्छ कि बट लिभिङ असाइड द फर्गेटिङ पार्ट हुन्छ नि हामीले पास्टमा भएको कुराहरूलाई चाहिँ कतिको फर्गेट गर्न सक्छौँ सक्दैनौँ त्यो मतलब नराखिकन चाहिँ फर्गिभ गर्न सक्यो लेट गो गर्न सक्यो अनि डिट्याचमेन्टको एउटा कुरा छ द्याट्स भेरी इजी अन यर सेल्फ सो डिट्याचमेन्ट भन्ने बित्तिकै हामीलाई के लाग्छ भने मङ्कहरूले चाहिँ एउटा लाइफ चाहिँ एउटा रोबमा बिताएर चाहिँ एउटा गएर चाहिँ माला जपेर चाहिँ एक ठाउँमा बसेर एकदम डिसिप्लिन भएर एउटा रुटिन लाइफलाई नै फलो गरिरहेको हुन्छ नि त विच वी आर टायर्ड अफ एक्चुली रुटिन भयो भने हाम्रो करिडोर लाइफ भन्छ नि अहिले पनि उठ्यो अनलाइन एभ्रिथिङ इज अनलाइन सो यु जस्ट ह्याभ टु सिट इन फ्रन्ट अफ द यो कम्प्युटर फर आवर्स एन्ड वी आर टायर्ड अफ इट बट द्याट अल्सो इज अ प्र्याक्टिस रहेछ कि कतिपय कुरामा चाहिँ एन्ड सो डिट्याचिङ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि डिट्याचिङ फ्रम समथिङ डज नट मिन द्याट तपाईँ चाहिँ त्यो कुरालाई तपाईँले चाहिँ अब चाहिँ त्यो कुरालाई वास्ता गर्नु भएन या यो अलुफ फ्रम द्याट सिचुएसन भन्ने भएन होइन सो एक्चुली वेन यु हुन्छ नि पुट असाइड थिङ्स मान्छे त्यो एस्केप टेन्डेन्सी पनि हो कि केही कुरालाई चाहिँ रिप्रेस्ड हुन्छ हाम्रो रिप्रेस्ड हुन्छ तर चाहिँ हामीले के लाग्छ भने एकछिनको लागि अभोइड गऱ्यो इफ वी डिट्याच आवर सेल्फ फ्रम द्याट वी थिङ्क द्याट द प्रब्लम इज सल्भ वेयर एज द प्रब्लम इज एक्जिस्टिङ वेयर एभर इट इज एन्ड वी आर नट डुइङ एनिथिङ होइन सो डिट्याचिङ भन्दा त्यो भन्दाखेरि पनि इट इज हाउ टु मास्टर यर माइन्ड टु react consciously okay like you can choose to be conscious about your thinking all the time right and what I think is a great takeaway for me from this book is like which I had already begun after taking his classes I had already begun which is like being non-reactive okay like when somebody says something social media it's not necessary that you have to react to everything भन्ने कुरा पनि and there are other practices जुन चाहिँ is given over here and so एउटा अर्को कुरा चाहिँ एकदमै क्वेसन्सहरू छ कि यसमा चाहिँ and questions and you have to be honest to yourself when you are answering those questions no this is absolutely fantastic think like a monk भन्दाखेरि maybe we have preconceived notions like what is like thinking like a monk भन्दाखेरि तर think like a monk because it's our mind has the monkey tendency to jump from one branch to another अनि focus at one thing at a time होइन अनि कसरी you can allot a lot of time because we have time for everything but we do not have time for half an hour of exercise or half an hour of meditation भन्ने कुरा so if you want to make the choice you have the time for it भन्ने कुरा अर्को एउटा एकदमै मन्डेन कुरा चाहिँ यसमा के छ भन्दाखेरि हामीले वेकअप कल्सहरू राख्छौँ नि हाम्रो अलार्म्सहरू राख्छौँ नि इभन त्यो अलार्म्सको साउन्ड पनि के लाइक वेकअप टु समथिङ द्याट भेरी ब्युटिफुल सुदिङ rather than the एकदम ब्लेयरिङ अलार्म एकदम झराक झुरुक्क उठ्ने भन्दा पनि द्याट यु इन्जोय द्याट अलार्म फर 5 minutes एन्ड वेकअप भने एकदम सानो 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 कुराहरूमा चाहिँ यु हेभ टु बी भेरी अब्जर्भेन्ट भनेर चाहिँ भोगाईहरू चाहिँ कस्तो छ भन्दाखेरि उहाँ आफ्नो चाहिँ मङ्क पार्टमा चाहिँ जुन इटालिक्समा लेखिएको छ उहाँले चाहिँ त्यो आश्रमको पार्टको रिफ्लेक्सन छ कि छिनछिनमा चाहिँ त्यो पार्टमा चाहिँ उहाँको आफ्नो भोगाईहरू छ होइन अनि त्यस भन्दाखेरि पनि वाट इज यर लर्निङ आउटकम लाइक मेरो लर्निङ आउटकम के हो त
होइन, फ्रम अल दिस प्र्याक्टिसेस अर अनि उहाँको आफ्नो चाहिँ एउटा गौराङ्ग दास भन्ने एउटा गुरु हुनुहुँदो रहेछ, विच हि फलोड होइन इन हिज इनिसियल इयर्स एन्ड विच हु हेज बिन हिज गुरु होइन. सो आई थिङ्क मलाई के पनि लाग्यो भन्दा एउटा डिरेक्सन देखाइदिने मान्छे चाहिँ चाहिँदो रहेछ जोसुकै मान्छेलाई पनि. दिस इज द वे अफ लाइफ भनेर चाहिँ अब इट डिपेन्ड्स अपन हाउ पिपल टेक इट होइन. सो उहाँले चाहिँ त्यो रिफ्लेक्सन पार्टमा चाहिँ हिज टक्ड अबाउट हिज गुरु, हिज एक्सपिरियन्सेस, फेलो मङ्क्सहरूसँग बस्दाखेरि चाहिँ कस्तो खालको फिल भयो, त्यो एङ्गर कस्तो खालको आउँथ्यो. आई वुड रादर रिड अ बुक एन्ड सिट अर आई वुड रादर मेडिटेट भन्ने ठाउँमा चाहिँ गएर चाहिँ गोबर को माथि चाहिँ गएर चाहिँ गोबर सफा गर्नु पर्दा या फुलहरू गोडमेल गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको फिलिङहरू आउँथ्यो. अलिकति पेसेन्स नभएको मान्छेलाई चाहिँ के हुनसक्छ भन्दाखेरि यसले यो चाहिँ अफ पुटिङ हुनसक्छ कि सुरुको च्याप्टर्समा चाहिँ तर लट्स अफ कोट्स के. सो पिपल माइट इफ यु डोन्ट पुस यर सेल्फ टु अ सर्टन लाइक मिडल अफ द बुक भन्ने चाहिँ त्यो चाहिँ मान्छेलाई अफ पुटिङ भएर चाहिँ कति अर्काको कुरा गरिरहेको भन्ने हुनसक्छ कि. आई थिङ्क इज बिन प्रिटी मच अनेस्ट, किनभने आई लाइक हर्ड हिम सो मेनी टाइम्स होइन. लाइक त्यो हुन्छ नि, यु कन्ट्रडिक्ट युर सेल्फ वेन युआर नट अनेस्ट अबाउट समथिङ के. एन्ड दस नो निड हुन्छ नि, दस नो निड एक्चुली. मलाई कस्तो लाग्छ भने अघि म यहाँ आउनुभन्दा मात्रै अगाडि पनि मैले हेरिरहेको थिएँ इफ द एनी रिभ्युज यो बुकमा भनेर, नाउ द्याट आइ एम डन विथ द बुक. अनि हेरिरहेको थिएँ एन्ड देन आई थिङ्क आई वाज प्रिटी ह्याप्पी विथ वाट एभर आई हर्ड के, किनभने सबैजना मान्छेहरूले रिलेट गरिरहेको थियो होइन. हिज पर्पज चाहिँ इट हेज बिन इफ यु आर बर्न यति कन्सियस भइसकेपछि इफ यु आर नट bringing whatever you practice into service of the betterment of mankind, then it's useless. Okay? So service lastमा आएर जुन लास्टको पार्टमा चाहिँ सर्भिसको जुन कुरा छ नि, त्यो ह्युमिलिटीको कुरा छ, ग्रेटफुलनेसको कुरा थियो. आई थिङ्क द्याट कम्स अक्रस भेरी त्यो क्यान्डिडली एन्ड भेरी अनेस्टली चाहिँ लाइक यु हर्ड हिम सो मेनी टाइम्स. सो I've never found him contradicting himself. I practically, I always have questions, okay? But there are times that I'm like, I just want to be in that peace and harmony. Sadhguruलाई भेट्दाखेरि पनि त्यस्तै नै भएको थियो. Yeah, I do have questions for Sadhguru, actually. But I think यो bookको केसमा चाहिँ I don't have anything to ask. Like maybe if I would get a chance हुन्छ नि to get a class or हुन्छ नि त्यो कुनै पनि तरिकाले चाहिँ सानो कुरामा क्लासेसहरूमा मात्र मैले एनरोल गर्न पाएँ भने पनि I would rather sit for that class because learning is never enough. के यो यति कुरा सिकिसके there are so many things that you need to work on, so many things that you हुन्छ नि and you're confused. अनि अहिले त त्यस्तै छ मान्छेहरूलाई धेरै जस्तो त्यस्तै नै छ कि like everybody is confused a lot, especially the youngsters. And I think we really need to tame our mind. So how to do that, maybe त्यो कुरामा चाहिँ I would focus more and ask something. Yeah, definitely. But again, I'm a kind of person who does not impose things. Because having read Jiddu Krishnamurti and हाम्रो society, हाम्रो education system, हाम्रो political system, everything is like so influential until let's say it has always taught us to fit into the mold or हुन्छ नि यो गर्यो भने यो हुन्छ, त्यो गर्यो भने त्यो हुन्छ भने. I would having this would be a life-changing experience, provided you implement, provided you start practicing. So if you don't have that patience for it, this will be just another book which will have a very short period of influence on you. Next, yeah, there are plenty of books, educated. So like there are half-finished books, and this came out, and I just picked this. I have quite a few books. Line might say. And there's this translation that I'm doing. There are books matching. I think मैले छकालै भन्ने एउटा बुक पनि पढिरहेको छु अहिले. छकालै भन्ने चाहिँ प्रायः जस्तो चाहिँ अब त्यो नन राइटर्सहरू पनि हुनुहुन्छ, पोएट्सहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रोज निकाल्नु भएको छ. सो सर्ट स्टोरीको कलेक्सन हो. अनि त्यसमा चाहिँ आई हेभ रेड लाइक 4-5 स्टोरिज अनि त्यो चाहिँ पहिला सकाएपछि मात्रै अरू बुक चाहिँ स्टार्ट गर्छु होला. So I'm sure all the readers would understand this, that reading ले के दिन्छ भन्ने कुरा. It's not just a time pass मात्रै पनि होइन. What is our purpose for reading books भन्ने पनि I think it matters a lot. पढ्नुहोस् किताब हैन, पढ्नुहोस् किन भन्दाखेरि it brings a change. Nothing is permanent. के तपाईलाई आज मन परेको किताब तपाईले 4 वर्षपछि गएर हेर्दाखेरि तपाईलाई रिलेट गर्न पनि सक्नुहुन्छ होला, or you might find yourself that you've moved way ahead हुन्छ नि.
अनि लर्निङ इज नेभर इनफ के हुन्छ नि अब यो किताब मात्रै सोर्स अफ नलेज भनेर पनि म भन्दिनँ एक्सपिरियन्सेस काउन्ट अ लट होइन मान्छेको आफ्नो लाइफमा हुने कुराहरू तर आई थिङ्क रिडिङ अ बुक इज अ काइन्ड अफ प्रिभिलेज द्याट यु ह्याभ बिकज यु क्यान सिट इन वान कर्नर एन्ड देन यु नो अबाउट लाइफ के इट्स लाइफ होइन यु रिडिङ लाइफ के यु रिडिङ लाइफ इन एभ्री अदर बुक सो प्लिज डु रिड